साथीहरू, हामीले विभिन्न ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई चलाइरहेका हुन्छौँ र हामीले यसरी चलाइरहँदा हामीले मोबाइल ब्याङ्किङलाई खोलेर हेर्दा हाम्रो त्यहाँ एक्चुअल ब्यालेन्स र अभाइलेबल ब्यालेन्स दुईवटा ब्यालेन्स देखाएको हुन्छ। दुईवटा ब्यालेन्समा केही सामान्य फरक पनि हुनसक्छ र कतिपय अवस्थामा ठुलो फरक पनि हुन सक्दछ। यो फरक किन भइरहेको हुन्छ र यसको अर्थ के हो भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू नमस्कार, म एस्टिन उपाने, एस्टिन फुचालमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, कतिपयलाई थाहा छ कि यस्तो किन हुने गर्छ, तर कतिपयले मलाई क्वेसन सोधिरहनु भएको हुन्छ कि यस्तो किन हुन्छ र यसको अर्थ के हो त, एक्चुअल ब्यालेन्स के हो र एभाइलेबल ब्यालेन्स के हो त। साथीहरू, मैले तपाईँलाई यहाँनिर ब्याङ्कको पनि स्क्रिनसट यहाँनिर देखाइरहेको छु कि यसमा जुन एक्चुअल ब्यालेन्स छ त्योभन्दा यहाँनिर नर्मली 500 बढी देखिरहेको छ र कतिपय अवस्थामा 5,000, 10,000, 20,000 जति पनि फरक हुनसक्छ। जस्तै हामीले नर्मली कतिको हाम्रो खाता रहेको छ, एकाउन्ट रहेको छ, तपाईँले 100 नि एकाउन्ट खोल्नुभएको हुनसक्छ, 500 हुनसक्छ, 1,000 अथवा 3,000 हुनसक्छ भने त्यो अवस्थामा तपाईँले खातामा रहेको मिनिमम ब्यालेन्सलाई युज गर्न पाउनुहुन्न। त्यसले गर्दा एक्चुअल ब्यालेन्स तपाईँको बढी देखिन्छ भने एभाइलेबल भनेको तपाईँले चलाउन सक्ने, झिक्न सक्ने जुन ब्यालेन्स छ त्यसलाई एभाइलेबल ब्यालेन्स भनिन्छ। जस्तै तपाईँहरूले सेयर एप्लाई गर्नुहुन्छ, आइपिओहरू एप्लाई गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईँको त्यो पैसा होल्डमा रहेको हुन्छ, होल्डमा रहेको पैसा तपाईँले प्रयोग गर्न सक्नुहुन्न। त्यसैले गर्दा एक्चुअल ब्यालेन्समा बढी देखिएको हुन्छ। सेयर एप्लाई गर्नुभयो भने 10,000 त्यहाँ एक्चुअल ब्यालेन्समा 10,000 बढी देखिन्छ भने एभाइलेबल ब्यालेन्समा 10,000 कम देखिन्छ। खाताको मूल्य जो रहेको छ त्यो पनि त्यहाँ घटाएर अथवा कम देखिन्छ भने तपाईँले सहीसँग बुझिसक्नुभयो कि हाम्रो एक्चुअल ब्यालेन्स र एभाइलेबल ब्यालेन्समा के फरक छ र हामीले कसलाई युज गर्न सक्छौँ भन्ने बारेमा। साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस् त, आगामी नै भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।